नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को नेताहरू तानिँदै कान्तिपुर समाचारमा आज टोपबहादुर रायमाझीलाई खोज्न प्रहरीले लग्यो संसद सचिवालयको फुटेज। अनुसन्धान प्रभावकारी बनाउन कांग्रेसका 2 महामन्त्रीबाट प्रधानमन्त्रीको ध्यान आकर्षण। यही प्रकरणमा अख्तियारको मौनताप्रति बढ्यो आशंका। सरकारमा रहेका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति जायजेथा कति छ? तपाई चाहेर पनि उनीहरूको सम्पत्ति थाहा पाउन सक्नुहुन्न किन? अन्तर्राष्ट्रियमा पाकिस्तानको इस्लामाबाद अदालतको आदेशपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान लाहौर स्थित घर फिर्ता र खेलकुदमा निलम्बनपछि पहिलो पटक लियोनल मेसी पेरिस सेन्ट जर्मेनबाट खेल्दै। नमस्कार, अब मुख्य समाचार। गठन भएको 2 सातासम्म सुरु भएनन् संसदीय समितिका बैठक। संवैधानिक परिषदले सिफारिस गरेको प्रधान न्यायाधीश र न्यायाधीशको नाममाथिको सुनवाई प्रभावित। नक्कली भुटानी शरणार्थीका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मौनतामाथि प्रश्न। नेतृत्वकै नाम मुछिँदा समेत प्रतिक्रियाविहीन हुनुले थप आशंका बढ्यो। स्वास्थ्य सेवा महँगो भएकै कारण वर्षेनी 5 लाख नेपाली गरिब बन्दै। आधारभूत उपचार निशुल्क भनिए पनि 54% भन्दा बढी व्यक्तिगत खर्च। धरौटीमा रिहा गरेपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान लाहौर स्थित घर फिर्ता। समर्थकले गरे स्वागत। र इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सद्वारा शीर्ष स्थानको गुजरात टाइटन्स 27 रनले पराजित। सूर्यकुमार यादवको आइपिएलमा पहिलो शतक। गठन भएको 2 सातासम्म संसदीय समितिको बैठक बस्न नसक्दा संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिसमाथि छलफल हुन सकेको छैन। प्रतिनिधि सभाको पहिलो अधिवेशनको अन्तिम दिन वैशाख 15 गते संसदीय समितिहरू गठन भएका थिए, तर आजसम्म एउटै बैठक बस्न सकेको छैन। संसदीय सुनवाई समितिले काम सुरु नगर्दा प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदले गरेको सिफारिसमाथि सुनवाई हुन सकेको छैन। सर्वोच्च अदालत 15 महिनादेखि नेतृत्वविहीन छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा परिषदले यही साता हरेकृष्ण कार्कीको नाम सिफारिस गरेको थियो। यसअघि न्यायाधीशमा विनोद शर्मा, नीता गौतम दीक्षित र डीएन पराजुली सिफारिस भइसकेका छन्। समितिको सभापति नतोकिए पनि ज्येष्ठ सदस्यले बैठक राख्न सकिने नियमावलीमा छ। संसदले विषयगत समिति टुङ्ग्याए पनि संयुक्त समितिमा रहने सदस्यको नाम दलहरूले अझै टुङ्ग्याएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको आर्थिक कारोबारमा पनि प्रहरीले अनुसन्धान थालेको छ। प्रहरी स्रोतका अनुसार पूर्व मन्त्री खाँडले रकम बुझेको बारेमा थप प्रमाणित गर्न ब्याङ्क विवरण खोजी गरिएको छ। पक्राउ परेका सानु भण्डारीले मन्त्रालयमै गएर रकम बुझाएको भन्दै बयान दिएपछि प्रहरीले खाँड विरुद्ध थप प्रमाण सङ्कलन गरेर पक्राउ गरेको थियो। सङ्गठित अपराध निवारण सम्बन्धी ऐनले आरोपीको ब्याङ्क खाता तथा सम्पत्ति रोका राखेर समेत अनुसन्धान गर्न सकिने अधिकार दिएको छ। आरोप प्रमाणित भए पीडितलाई क्षतिपूर्ति समेत भराउनु पर्ने भएकाले खाँडको ब्याङ्क खातामाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। त्यस्तै उनको मोबाइल पनि परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला पठाइएको छ। पक्राउ परेका सचिवले आवश्यक कामका लागि मन्त्रीसँग कुरा भइसकेको भन्दै सानु भण्डारीलाई मेसेज पठाएको देखिएपछि खाँडको पनि मोबाइल परीक्षण गर्न लागि हो। प्रहरीले बिहिबार खाँडको मैजुबहाल स्थित घरमा खान तलासी समेत गरेको थियो। अनुसन्धानका लागि आवश्यक कुनै सबुत भेटिन सक्ने भएकाले पक्राउ परेको आरोपीका घरमा खान तलासी गर्नु नियमित प्रक्रिया भएको प्रहरीको भनाइ छ। खाँडसँग प्रारम्भिक सोधपुछ गरिरहेको प्रहरीले आइतबार सरकारी वकिल मार्फत बयान गराउने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 12 जना पक्राउ परिसकेका छन् भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नै नेता पक्राउ पर्दा पनि नेपाली कांग्रेस मौन बसेको छ। केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेको 4 दिनसम्म पनि कांग्रेसले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसले यो प्रकरणबारे कुनै आधिकारिक निर्णय गरेको छैन। बुधबार र बिहिबार बसेको पदाधिकारी बैठकमा नक्कली शरणार्थी पक्राउमा कारण परेका खाँडका बारेमा निर्णय लिने बारे चर्को विवाद नै भएको थियो। उपसभापति धनराज गुरुङ, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले खाँडलाई तत्काल कारबाही गर्नुपर्ने धारणा राखेका थिए, तर संस्थापन पक्षले अनिच्छा देखाएपछि कुनै पनि निर्णय भएन।
हामीलाई त हाम्रो पार्टीको नेताको माया लाग्छ, लागेर के गर्ने? त्यो त हाम्रो हातमा छैन नि त। देशको कानुनले के भन्छ, देशको यो अहिलेको छानबिनले के भन्छ, त्यसको आधारमा सबै निर्णय हुने हो। जो यसमा आफू संलग्न छन् तिनलाई कानुनी दायरामा ल्याउनुपर्छ। कानुनी उपचार नगर्ने हो भने लोकतन्त्र, कानुनको शासन, विधिको शासन रहँदैन। निर्वाचनको घोषणापत्र हेर्नुभयो भने भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलता र सुशासन कायम गर्न हाम्रो प्रतिबद्धता भनेको छ नि। देखाउने बेला यो हो नि त, प्रतिबद्धता देखाउने बेला। सुशासनको नारा वकालत गर्ने कांग्रेसले संगठित अपराधमा आफ्नै नेता संलग्न भएको आरोप लाग्दा समेत केही नबोली बस्दा नेतृत्वको नियतमै प्रश्न उठेको छ। सोही प्रकरणमा मुछिएका एमाले सचिव टो बहादुर रायमाझीलाई पार्टीले निष्कासन गरिसकेको छ। नक्कली शरणार्थी प्रकरणमा खाँड पत्नी मञ्जु र पार्टी सभापति शेरबहादुर देउवा पत्नी आर्जु समेतको नाम जोडिएको छ। यसैबीच कांग्रेस महामन्त्री थापा र शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली शरणार्थी प्रकरणको अनुसन्धानलाई प्रभावकारी बनाउन माग गरेका छन्। मुलुकमा भ्रष्टाचार र अनियमितता बढेको भन्दै चर्को आलोचना भइरहेका बेला संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व समेत विवादमा तानिएको छ। प्रमुख आयुक्त प्रेम कुमार राईकै नाम यो प्रकरणमा मुछिएपछि अख्तियारले गर्ने काममै प्रश्न उठेको हो। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई गृह सचिव रहँदा शरणार्थी प्रकरणको प्रतिवेदन बनाइएको भन्दै नाम जोडेर हेरिएको छ। यस्तोमा पीडितहरूले अख्तियारमा दिएको उजुरीमाथि आयोगले प्रारम्भिक अनुसन्धान नगरी तामेली गरेको विषयमा अख्तियार बोल्न मानेको छैन। भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य जिम्मेवारी बोकेको अख्तियारमाथि नै प्रश्न उठ्दा समेत अख्तियारका प्रमुख आयुक्त मात्रै होइन, अख्तियारका अधिकृत कसैले प्रतिक्रिया नदिनुले थप शङ्का उब्जिएको छ। अब यो कुरा त बजारमा आइसक्यो होइन। बजारमा आइसकेपछि अख्तियारको प्रवक्ताले मिडियालाई यो कुरा भन्नु पर्यो। के भन्नु पर्यो भने यदि त्यहाँ अख्तियारमा उजुरी आएको थियो कि थिएन, उजुरी कहिले आएको थियो, कसले गरेको थियो होइन, र त्यसमा चाहिँ नि के कारवाही भयो या भएन, अथवा भएन भने के कारणले भएन, भयो भने के कारणले भयो। राई गृह सचिव भएका बेला शरणार्थी समस्याको दीर्घकालीन समाधानका लागि सुझाव दिन कार्यदल बनेको थियो। यही कार्यदल नै शङ्काको घेरामा परेपछि राई पनि अनुसन्धानको दायरामा आउन सक्ने देखिएको हो। भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्र संवैधानिक निकायको प्रभावकारिता एवं विश्वसनीयतामाथि शङ्का गर्ने ठाउँ देखिएको हो। यो अख्तियारमाथि प्रश्न उठिसकेपछि उसले स्पष्टीकरण दिनु पर्यो जनतालाई, किनभने जनताको विश्वास जित्नु पर्यो कि यो अख्तियारले काम गर्छ भन्ने जनताको विश्वास हुनु पर्यो। अनि पछि चाहिँ नि बल्ल त्यो संस्था बलियो हुन्छ। जनताको विश्वास छैन भने त बलियो हुँदैन नि हैन। अख्तियारमा अहिले 20,000 भन्दा बढी उजुरीको छानबिन नै हुन सकेको छैन। न त अनुसन्धान सकेर विशेष अदालतमा दायर मुद्दामै अख्तियारले सफलता पाउन सकेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने निकाय अख्तियार नै नक्कली शरणार्थी प्रकरणमा मौन बस्नुलाई के भन्ने? ए, आफ्नै नेतृत्वमा पर्ने डर, र बी, आयोगको निरीहता, सी, क्षेत्राधिकार बाहिरको विषय। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउने प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठको सम्पत्ति कति होला? सरकारमा रहेका अन्य 21 जना मन्त्रीको सम्पत्ति जायज यथा कति छ? तपाईले चाहेर पनि उनीहरूको सम्पत्ति थाहा पाउन सक्नुहुन्न। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट खोल्दा सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषदको सम्पत्ति विवरण भन्ने शीर्षक खुल्छ। त्यसभित्र छिर्दा 23 सदस्यीय मन्त्री परिषदका एकजनाको पनि सम्पत्ति विवरण हेर्न सकिँदैन, किनभने अहिलेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कुनै पनि मन्त्रीले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। 23 मध्ये प्रधानमन्त्री सहित 6 जनाले सम्पत्ति विवरणसम्म बुझाएका छन्, तर त्यो गोप्य राखिएको छ। छिनछिनमा मन्त्री परिषद पुनर्गठन गरेछौँ। अब बल्ल पूर्णता पाएको छौँ। एकजना बाहेक पूर्णता पाएको छौँ। अनि पूर्णता पाएपछि सबै कुरा सुशासनमा जान्छ। बुझाउँदै नबुझाउने एउटा पक्ष, बुझाएर पनि सम्बन्धित निकायले चाहिँ त्यसलाई सार्वजनिकीकरण नगरिदिने अर्को पक्ष, दुईटै कुराहरू छन्। मन्त्री बनेको 60 दिनभित्र
कानुन अनुसार सम्पत्ति विवरण बुझाउनै पर्छ। प्रधानमन्त्री र मन्त्रीले आर्थिक पारदर्शिता र सुशासनका लागि आफ्नो सम्पत्ति सार्वजनिक गर्ने विगतको परम्परा छ। मन्त्री बन्दा मात्र होइन, बाहिरिँदा समेत सम्पत्ति विवरण बुझाउनु पर्छ। विगतमा केपी ओली नेतृत्वको सरकारका पालामा पनि प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरेका थिए। सम्पत्ति विवरणमा मन्त्रीले आफूसँग रहेको मोबाइल समेत सार्वजनिक गरेका थिए। तर ओलीपछि शेरबहादुर देउबा र त्यसपछि पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि कानुन त अनिवार्य छैन भन्दै प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति गोप्य राख्न थालियो। यतिसम्म कि आफूलाई पारदर्शी दाबी गर्ने रवि लामिछाने र उनको पार्टीका नेताहरू पनि सम्पत्ति विवरण सार्वजनिक नगरी मन्त्री बने र बाहिरिए। सार्वजनिक ओहदामा बसेको मान्छेले जवाफदेहिता र पारदर्शितालाई चाहिँ आफ्नो मूल मन्त्र बनाउनुपर्छ। गल्ती गरिएको छैन भनेदेखि त्यसमा तर्सिनुपर्ने कारणै के छ र होइन। त्यसो भएको हुनाले चाहिँ त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ भन्ने म ठान्छु। पारदर्शिताले नै भ्रष्टाचारलाई चाहिँ कम गर्न मद्दत गर्छ। यो सरकारले चाहिँ त्यो काम गरेको छैन। यसले मात्रै होइन, बाल्कनी मन्त्रालयहरू खोलेर बसेका परदेशवालाहरूले पनि त्यो काम गरेका छैनन्। त्यो गर्नै पर्ने कुरा हो। यसले पारदर्शिताको कुरा गर्दछ, जवाफदेहिताको माग गर्दछ, त्यही त हो नि कुरा। अहिलेको सरकारले आफूलाई भ्रष्टाचार विरोधी अभियानमा लागेको दाबी गरेको छ। तर यस्तो दाबी गर्ने सरकारकै प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूले विगतकै सरकारका पालामा सुरु भएको सम्पत्ति सार्वजनिक गर्ने अभ्यासलाई किन नमानेका होलान्? सरकारमाथि प्रश्न तेर्सिएको छ। नेपालको संविधानले स्वास्थ्य क्षेत्रलाई मौलिक हकमा राखेको छ। आधारभूत स्वास्थ्य निशुल्क हुने भनिएको छ। तर राज्यकै तथ्याङ्कले भने उपचारका लागि लाग्ने 55% भन्दा बढी खर्च नागरिक स्वयंले बेहोर्नु परेको देखाएको छ। उपचारकै लागि ठूलो धनराशि खर्च हुँदा देशमा वर्षेनी 4 देखि 5 लाख मानिस गरिबीको रेखामुनि धकेलिन बाध्य छन्। महोत्तरीको बलवा नगरपालिका बन्चौरीका बौवेलाल शाह 2 वर्षदेखि नशा सम्बन्धी रोगले पीडित छन्। उपचारका लागि राजविराज, काठमाडौँ तथा भारतका विभिन्न अस्पताल धाउँदा 7-8 लाख रुपियाँ खर्च भयो। भएको जग्गा बेचेर उपचार गर्दा पनि अपुग भएपछि उनी ऋणले थिचिएका छन्। नस के खराबी है, बुझली, चले में दिक्कत है, बड़ कठिन से माने कर्जा पैसा लके बहुत कठिन से लोग देलक 1000-1200 कर्जा। सल्यानको कुमाक गाउँपालिकाकी सुनिता बोहरा गत असोज 15 गते दुर्घटनामा घाइते भइन्। बाँकीको नेपालगञ्ज हुँदै भारतका विभिन्न अस्पतालमा उपचारपछि अहिले जिल्ला अस्पताल सल्यानमा राखिएको छ। अहिलेसम्म उपचारका लागि 25 लाख रुपियाँ खर्च भइसकेको छ। उपचार गराउँदा गराउँदै सबै सम्पत्ति सकिएको छ। आफूसँग भएको सबै पैसा सकिसक्यो, ऋण कर्ज काटेर अब कसरी बचाउने भन्ने भइसक्यो। धेरै दुःख भइसकेको छ मलाई। नेपालमा यसरी स्वास्थ्य उपचार गर्दा गर्दै वर्षेनी 1.7% अर्थात् 4 देखि 5 लाख मानिस गरिबीको रेखामुनि पुग्ने गरेको स्वयं स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। राष्ट्रिय स्वास्थ्य लेखा 2019-20 का अनुसार स्वास्थ्य उपचारमा हुने खर्चमध्ये 54.2% सम्म नागरिकले आफ्नो खल्तीबाट बेहोर्नु परिरहेको छ। मन्त्रालयको यो तथ्याङ्कमा सरकारी मात्र होइन, निजी अस्पतालमा उपचार गराइरहेकाहरू समेत पर्छन्। सरकारीमा केही सहुलियत पाए पनि निजी अस्पतालमा त 100% तिरेर उपचार गराउनु पर्ने बाध्यता छ। सरकारले आधारभूत स्वास्थ्य निशुल्क हुने भने पनि उपचार सेवामा 45.8% मात्र बेहोरेको देखिन्छ। नागरिकले आफैले जोग गर्नुपर्ने, स्वास्थ्य उपचार पर्यो भने चाहिँ आफैले जोग गर्नुपर्ने बाध्यता देखिन्छ। यो हाम्रो चाहिँ विगतका एनालाइसिसहरू हेर्ने हो भने करिब नेपालमा 5 लाख जस्तो नागरिक गरिबीको रेखामुनि धकेलिएको, व्यक्तिगत खर्चको कारणले गरिबीको रेखामुनि धकेलिएको छ भने करिब 30 लाख व्यक्तिहरूले आफ्नो वार्षिक आम्दानीको 10% भन्दा बढी स्वास्थ्य उपचारमा मात्रै खर्च गरेको तथ्याङ्क छ। व्यक्तिले उपचारका लागि आफ्नो कुल वार्षिक आम्दानीको 10% भन्दा बढी खर्च गरेमा उसको परिवार वा व्यक्ति आर्थिक कठिनाइमा जाने स्वास्थ्य मन्त्रालयले नै भन्छ। तर नेपालीले उपचारमा गर्ने व्यक्तिगत खर्च निकै ठुलो देखिन्छ। सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य संस्था, जनशक्ति तथा औषधि अभावका कारण ठुलो सहर र भारतमा समेत धाउनुपर्ने बाध्यताले यस्तो अवस्था आएको विज्ञ बताउँछन्। त्यसबाहेक स्वास्थ्य बिमा, निशुल्क औषधि लगायतमा भएको राज्यको लगानी अनुसार प्रतिफल आउन नसक्दा चुनौती थपिएको हो। काठमाडौँ जस्तो ठाउँमा आएर उपचार गर्दा उसले 2-3 जनासँगै आउनुपर्छ।
र त्यसो गर्दा यहाँ समयमै आउने बित्तिकै उसले समय पाउँदैन उपचारका लागि, त्यसका लागि पर्खिनुपर्ने हुन्छ, त्यसपछि उसले होटलमा बस्नुपर्ने हुन्छ। यी सबै कुराले गर्दाखेरि खर्च धेरै हुन्छ। त्यसैले सरकारी अस्पतालमा गएपछि खर्च धेरै हुने देखेपछि, समय धेरै लाग्ने देखेपछि खर्चको चिन्ता गर्दैन मानिसले। ऋण लिएर भए पनि, खेत बेचेर भए पनि प्राइभेटमा जान्छ र उसले चाहेको सेवा चाहिँ तत्कालै पाउँछ। त्यसले पनि यो आउट अफ पकेट एक्सपेन्डिचर बढिरहेको अवस्था छ। सरकारले स्वास्थ्य क्षेत्रमा वर्षेनी ठूलो लगानी गर्दै आएको छ, तर त्यसको प्रतिफल न्यून छ। अझ दुर्गमका नागरिक त सामान्य बिरामी हुँदा पनि उपचार पाउन ठूलो धनराशि खर्च गरेर टाढा टाढा पुग्नुपर्ने बाध्यता छ। यो बाध्यताको अन्त्य गरी नागरिकको मौलिक हकको उपभोग गर्ने वातावरण कहिले बन्ला? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। स्वास्थ्य सेवालाई कम खर्चिलो बनाउन के गर्नु पर्ला? जनताको आवाज। तीनै तहको सरकारले अनुगमन, नियमन र चाहिँ जनताको गुनासालाई तत्काल सम्बोधन गर्ने काम अगाडि बढाइयो भनेदेखि स्वास्थ्य नीति बनाउन त बनाए, तर यसलाई चाहिँ कार्यान्वयन हुन सकेको छैन। पैसा हुनेहरूलाई त सजिलै छ, राम्रै छ, नहुनेहरूलाई चाहिँ निकै समस्या छ। त्यसमा अलिक ध्यान पुर्याइदिनु पर्यो सरकारले नै अनुगमन गरेर हो, पोलिसी लेभलमै हो यसमा गर्ने। डाक्टरको पनि फिस पनि बढी भइसकेछ। अहिले त सरकारलाई धेरै कुरामा कमी गर्नु पर्यो। सरकारले एक रूपले, एक नासले कम्तीमा जति सहयोग होस् हैन, त्यति सहयोग गरिदिए राम्रो हुन्छ। स्वास्थ्य बिमा चाहिँ गाउँघरहरूमा चाहिँ सबैतिर चाहिँ के अरे राख्यो भने उपचार नपाइरहेको अवस्था छ नि। सरकारले क्लिनिकहरूमा त्यो कमसेकम चाहिँ महिनामा, हप्तामा डाक्टरहरूको व्यवस्था गर्यो भने, अस्पताल हुन्छन्, कलेजहरू हुन्छन्, यिनीहरूलाई खोल्ने व्यवस्था सहज रूपमा गर्नुपर्छ। डाक्टरको फी पनि अलिकति कम गर्नुपर्ने छ। एउटा व्यापारको अन्तर्गत चाहिँ स्वास्थ्य सेवा गइराखेको छ, त्यो चाहिँ सेवा अन्तर्गतको हो। बरु डाक्टरहरूको लागि के गर्नुपर्ने हो त्यो चाहिँ राज्यले हेर्नुपर्छ। जनता सचेत नभएको कारणले नै यो सबै माफियाहरू वृद्धि भएको हो। नागरिकको घर अगाडि सहज स्वास्थ्यलाई चाहिँ लाने हिसाबमा का नीतिहरू बनाउनु पर्यो। हस्पिटलहरूले चाहिँ बिमाहरू चाहिँ सबैलाई राम्रोसँग प्रदान गरिदिनु पर्यो। सबभन्दा पहिला त राज्यले स्वास्थ्यका निकायहरू त सबै सेवाहरू निःशुल्क रूपमा दिने व्यवस्था चाहिँ गर्नुपर्छ। डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ चेकजाँच गर्न जाँदाखेरि चाहिँ अब अनावश्यक रूपमा चाहिँ धेरै जाँचहरूको लागि चाहिँ एउटा चाहिँ उहाँहरूले लेखिदिनुहुन्छ, त्यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ। वडामा स्वास्थ्य चौकी राख्नु पर्यो। स्वास्थ्य बिमाबाट औषधिहरू पाउँछ भन्दा मान्छे घन्टौँ लाइनमा लागेर बसिरहेको हुन्छ, तर उसले औषधि पाउँदैन। क्लिनिकमै गएर, हस्पिटलमै गएर किन्नुपर्ने बाध्य भएछ। प्रधानमन्त्री पुष्पकमल दाहालले दुई छिमेकी मुलुक भारत र चीन भ्रमणको तयारी गरिरहँदा ती मुलुकबाट लिन सकिने लाभका बारेमा बहस सुरु भएको छ। विज्ञहरूले ठूला अर्थतन्त्र भएका ती मुलुकबाट ऋण भन्दा पनि अनुदानका कार्यक्रममा सरकारले जोड दिनुपर्ने बताएका छन्। नेपालले 6 वर्ष अघि नै हस्ताक्षर गरिसकेको चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI कार्यान्वयनका लागि सरकारले पहल गर्नुपर्ने परराष्ट्रविद हिरण्यलाल श्रेष्ठको सुझाव छ। सन् 2019मा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा व्यक्त प्रतिबद्धता अनुसार नै कार्यक्रम अघि बढाउनु पर्ने, तर ऋणमा नभई अनुदानमा आधारित सहायता लिनुपर्ने उनको भनाइ छ। BRI को प्रब्लमै मुभ गर्न नदिने ब्युरोक्रेसीभित्र बाहिरको लाई सेवा गर्नेहरू छ, एउटा कारण। दोस्रो कारण नेपालले के भन्यो भन्दाखेरि हामी डिसडेभलप छौँ, हामीलाई लोन भन्नु होइन, हामीलाई चाहिँ ग्रान्ट देऊ भन्यो। म त त्यसलाई नेपालले राइट कुरा भने हो। अमेरिकी अनुदान सहयोग MCCलाई जस्तै प्राथमिकता BRIलाई पनि दिनुपर्ने कतिपय जानकारको भनाइ छ। यो सँगै प्रस्तावित नेपाल चीन रेलमार्ग र यसले हिमाली पर्यावरणमा पार्न सक्ने असरलाई पनि ध्यान दिनुपर्ने सहप्राध्यापक कृष्णराज आचार्यको सुझाव छ। नेपालले कूटनीतिक रूपमा चाहिँ पहलहरू गरेर विभिन्न किसिमका हाम्रा कूटनीतिक नियोगहरूलाई प्रयोग गरेर अलिकति त्यसलाई चाहिँ हामीले त्यसलाई अनुदानमा परिणत गर्न सक्यौँ भने अलिकति त्यसको अर्थतन्त्र पनि उकासिने र त्यसले त्यो ऋणको दबाव पनि हाम्रो अर्थतन्त्रमा नपर्ने। भारत र चीन दुवै नेपालका छिमेकी भएकाले जुनसुकै मुलुकसँग सहकार्य अघि बढाउँदा पनि नेपालले आफ्नो तटस्थतालाई भने जोगाउनु पर्ने अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूको सुझाव छ। प्रधानमन्त्री दाहालले पहिले भारत र त्यसपछि चीनको भ्रमण गर्ने बताइए पनि मिति भने तय भइसकेको छैन।
समाचार अझै बाँकी छन्। विराटनगर महानगरपालिका वडा नम्बर 2 स्थित सम मार्गमा कमसल कालोपत्र गरेका कारण निर्माण सम्पन्न भएको 2 महिनामै सडकमा झार उम्रिएको छ। स्थानीय र प्राविधिकले सडक निर्माणमा अनियमितता भएका कारण गुणस्तरहीन काम भएको बताएका छन्। सम मार्ग एउटा सानो योजना हो, यसमा भएको अनियमितताले ठूलो अर्थ नराख्ला, तर यो घटनाले राज्य स्रोत कसरी दोहन भइरहेको छ भन्ने कुरा छड्लङ्ग पार्छ। विराटनगर महानगरपालिकाको सम मार्गमा कमसल कालोपत्रे गरिएकै कारण निर्माण सम्पन्न भएको 2 महिनामै सडकमा झार उम्रिएको स्थानीय बताउँछन्। बनाएको ठिक 15-20 दिनपछि झार उम्रेको हो अनि र अर्को कुरो के हो कि तपाईँलाई बलियो पनि छैन क्या। बनाएको 2 दिनपछि यहाँनिर तापाडियाको पार्किङहरू पनि लाग्छन् अनि धेरै बिहारी गाडीहरू लाग्छन्, त्यसले गर्दा बाटो पनि बलियो भएको छैन अनि पुरा उक्लै छ क्या। 2 दिन पनि भएको छैन, उक्लै छ, मेटेरियलले राम्रो दिएको छैन। 215 मिटर लामो यो सडक विराटनगर महानगरपालिकाले 9,45,000 रुपैयाँमा कालोपत्रे गरेको हो। उपभोक्ता समिति मार्फत कालोपत्रे गरेको 2 महिनामै सडकमा झार उम्रिएपछि स्थानीयको विरोधबाट जोगिन विराटनगर महानगर र उपभोक्ता समितिले सडकको झार खुर्किएको स्थानीयको आरोप छ। कालोपत्रे गरेको 2 महिनामै सडकमा कसरी झार उम्रियो भन्ने प्रश्नमा महानगरका इन्जिनियरहरू बोल्न चाहँदैनन्। कालोपत्रे गर्दा पहिले सबग्रेड गर्ने, त्यसपछि सबबेस गर्ने, बेस गरेर कम्प्याक्सन गर्ने, त्यसपछि ट्यागकोड गरेर ब्रसिङ गरेर धुलो उडाएपछि कालोपत्रे गर्नुपर्छ। तर यी प्रक्रिया राम्रोसँग पुरा नगरी गुणस्तरहीन कच्चा पदार्थ प्रयोग भएको हुन सक्ने प्राविधिकको भनाइ छ। पिच बनाउँदा जुन तौर तरिका अपनाउनु पर्ने हो, जुन स्पेसिफिकेसन, जुन प्र्याक्टिस अभ्यास गर्नुपर्ने हो, त्यो अभ्यासमा केही कमी कमजोरी भएर पिच जुन कालोपत्रे भन्छौँ हामी, त्यो कालोपत्रेबाट दुबो उम्रेर आएको, झार उम्रेर आएको हुनुपर्छ। सडकभित्र रहेका बिजुलीका खम्बा विद्युत प्राधिकरणले नसारेका कारण कम्प्याक्सन नपुगेर झार उम्रिएको महानगरको दाबी छ। पहिले 3 मिटरको बाटो बिजुलीका पोल थिए, सडकको मापदण्ड 6 मिटर बन्देको, माप 6 मिटरमा बिजुली पोल 3 मिटरकै छेउमा छ। त्यो नसार्दैपछि त्यो ठाउँमा त रोलर लेट पेल्न मिल्दैन, बिजुली पोलसँग पुग्दैन। कम्प्याक्सन नपुगेपछि त्यहाँ चाहिँ वास्तवमा झार उम्रेको, तर कुनै त्यस्तो अनियमितता भएर त्यस्तो भएको होइन। आफूले उपयोग गर्ने संरचना उपभोक्ता आफैले निर्माण गर्दा गुणस्तरीय बनाउँछन् भन्ने मान्यताका आधारमा उपभोक्ताको समिति बनाएर संरचना बनाउने प्रचलन सुरु भएको हो। तर यसको मर्म विपरीत पछिल्लो समय आफू निकटलाई फाइदा पुर्याउनु पर्ने छ भने उपभोक्ता समिति बनाएर काम गर्ने चलन बढेको छ, जसले गर्दा उपभोक्ता समितिले बनाएका संरचना कमसल र गुणस्तरहीन बन्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि संघीय शिक्षा विधेयक र उच्च शिक्षा विधेयक तत्काल संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले विधेयक यथाशीघ्र पेश गर्न शिक्षा, अर्थ, कानुन र संघीय मामिला मन्त्रालय तथा मन्त्री परिषदलाई निर्देशन दिएको हो। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनलाई आधार मानेर मुलुकको समग्र शिक्षा विकास र व्यवस्थापनका लागि सरकारले संघीय शिक्षा नीति जारी गर्न र कुल बजेटको 20% व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको छ। हाम्रा छाता ऐनलाई छिटो ल्याउने कुरामा पनि हामीले शिक्षा मन्त्रालय सम्बन्धित अरू मन्त्रालयलाई पनि हामी अर्थ मन्त्रालयलाई र कानुनी मन्त्रालय समेत हामी यो विषयमा निर्देशनहरू पठाउँछौँ। पाठ्यपुस्तकको अब आगामी वर्षको हिसाब आगामी वर्षलाई चाहिँ एउटा कार्ययोजना सुरु नै होस्, अवधि फेरि असार साउनदेखि नै त्यो कुराहरूको सुरु होस् भन्ने कुरा आइ नै सक्यो। सांसदहरूले संघीय शिक्षा ऐन ल्याउन र बजेट बढाउन माग गरेपछि समितिले निर्देशन दिएको हो। शिक्षा सचिव रामकृष्ण सुवेदीले भने मन्त्रालयले संघीय शिक्षा ऐन ल्याउन र बजेट वृद्धि गर्न चाहे पनि नसकेको स्वीकार गरे। धेरै राम्रा कुराहरू उठेका छन्। मान्यजीहरूले चाहिँ कम्तीमा त्यो ऐनमा अलिकति चाहिँ छिटो बुस्टअप गरिदिनु भयो भने मलाई लाग्छ शिक्षा संघीय शिक्षा ऐन छिट्टै नै कानुन मन्त्रालयबाट निस्कने सक्ने सम्भावना र अरू ऐनहरू पनि अर्थ मन्त्रालय लगायतबाट राय परामर्श छिट्टो आउने व्यवस्था भयो भने मलाई लाग्छ यो हामीले खोजेको शिक्षामा इन्टरभेन्सन गर्न खोजेका कुराहरू हामीले ल्याउन सक्छौँ।
बैठकले आगामी शैक्षिक सत्रका लागि विद्यालय तहको पाठ्यपुस्तक व्यवस्थापनका लागि कार्ययोजना बनाउन समेत जनक शिक्षालाई निर्देशन दिएको छ। संघीयताका लागि धेरै पटक आन्दोलन भएको स्थान हो मध्य प्रदेश। त्यही मध्य प्रदेश सभा र प्रदेश सरकार भने गतिहीन छन्। सधैँ सत्ता र शक्तिका लागि भुलिँदै आएका त्यहाँका राजनीतिक दल प्रादेशिक संघीयताको अभ्यासमा किन चुक्दैछन् त? मध्य प्रदेश सभाले दोस्रो कार्यकाल सुरु गरेको 5 महिना बितिसकेको छ। यी 5 महिनामा प्रदेश सभाका जम्मा 8वटा बैठक भएका छन्। 9औं बैठक जेठ 2 मा बस्दैछ। अन्य प्रदेशसँग नै तुलना गर्ने हो भने पनि मध्य प्रदेश सरकार र प्रदेश सभाको गति सुस्त छ। अन्य प्रदेशमा एउटा अधिवेशन सकिएर अर्को समेत सुरु भइसकेको छ। प्रदेश सभाका समितिमा सदस्यको टुङ्गो लागे पनि सभापति छानिएका छैनन्। त्यसैले मिनी संसद भनिने संसदीय समितिको बैठक पनि बस्न सकेको छैन। प्रदेश सभा बिजनेस विहीन भएको छ। प्रदेश खेलकुद विकास सम्बन्धी एउटा विधेयक बाहेक काम छैन। एउटा कारण त हामी आफै पनि अलिकति अकर्मण्य भयौँ जस्तो लाग्छ। दोस्रो सबभन्दा ठुलो कारण केन्द्रले प्रदेशलाई देख्ने नजरिया अझै पनि संहितावादी छैन। केन्द्र सरकारले थुप्रै यस्ता कानुनहरू छन् जुन तपाईलाई प्रदेश मैत्री हुनुपर्ने हो, त्यो बनाइदिएको छैन। प्रदेश सभालाई बिजनेस दिने जिम्मेवारी प्रदेश सरकारको हो। मुख्यमन्त्री सरोज यादव 12/2 मा उपेन्द्र यादवको प्रचार प्रसारलाई जति प्राथमिकता दिए आफ्नै प्रदेश मन्त्री परिषदलाई पूर्णता दिन कसिएनन्। समस्या किन देखियो भने अब सरकार पक्ष पनि चाहिँ तपाईको 12कै चुनावमा उपचुनावमै इन्भल्भ हो। हिजो चाहिँ अब एक किसिमको गठबन्धन थियो, त्यो पनि ब्रेक भएर अर्को गठबन्धन चाहिँ हुँदैछ। त्यो गठबन्धनको आधारमा पनि सरकार चाहिँ फर्मेसन भइसकेको स्थिति छैन। जसपा नेतृत्वको प्रदेश सरकारमा लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र एकीकृत समाजवादी पार्टीले मन्त्री नै पठाएको छैन। नेपाली काङ्ग्रेस, माओवादी, लोसपा र जनमत पार्टीले मुख्यमन्त्री जसपाले छोड्नु पर्ने पक्षमा छन्। सङ्घमा भएको भागभण्डामा जसपाले उपराष्ट्रपति पाएपछि मुख्यमन्त्री छोड्नु पर्ने माग गठबन्धनभित्रकै अन्य दलको छ। तर जसपा मुख्यमन्त्री छोड्ने पक्षमा छैन। मुख्यमन्त्रीको विषयलाई शीर्ष तहले टुङ्गो नलगाएसम्म प्रदेश सरकारले पूर्णता पाउने देखिँदैन। हाम्रो पनि माग छ कि हामी पनि सरकारको नेतृत्व गरौँ कि हामीले 2टा मन्त्रालय दिए पनि त्यो मन्त्रालयको राम्ररी काम गर्न माथिबाट दिइरहेको छैन। प्रदेश सरकार जुन चलाउने स्टेयरिङ जसलाई दिएको छ उहाँहरूले पनि राम्ररी त्यो गाडी नचलाएर त्यो हामी अहिले दुर्घटनाको स्थितिमा पुगिसकेका छौँ। मधेस केन्द्रित राजनीतिक दलले संघीयताका लागि सङ्घर्ष गरेको जस लिने गर्छन्। तर उनीहरूले नै नेतृत्व गरिरहेको प्रदेशले जनअपेक्षाअनुसार काम गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास, धनुषाबाट अमरकान्त ठाकुरका साथ जितेन्द्र झा, काठमाडौँ। एउटा रोचक भनाइ छ, एकजनाको हेरविचार गर्नु प्रेम हो भने संयोगको गर्नु नर्सिङ हो। दया र सेवाकी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेलको सेवाभावलाई मानक मान्दै उपचारमा खटिने नेपालका नर्सहरू राज्यलाई दिने सुविधामा भने कहिल्यै प्राथमिकतामा पर्दैनन्। सरकारी अस्पतालमा थोरै दरबन्दी छ भने निजीमा श्रमको मूल्य नै छैन। नर्सहरू हर बखत बिरामीको मलिन अनुहारमा खुसी ल्याउन प्रयासरत रहन्छन्। बिरामीको अनुहारमा देखिने खुसीले उनीहरू प्रफुल्ल हुन्छन्। नुहाइदिने, उहाँहरूलाई जुन बेसिक लेभलको केयर हुन्छ नि त्योदेखि लिएर उहाँहरूलाई भेन्टिलेटरमा केयरहरू गर्ने, जुन भेन्टिलेटर केयर भनेको लास्ट उहाँहरूको एकदमै सिरियस भएर आफैले सास फेर्न नसकेको कन्डिसन हुन्छ नि, त्यस्तो बेलामा भेन्टिलेटरमा राखेर हामीले केयर गर्ने हुन्छ। फ्री छ नि त सरकारबाट, त्यसले गर्दाखेरि बिरामीहरू धेरै नै खुसी हुनुहुन्छ अनि हामीले गरिरहेको कामहरूबाट नि एकदम सेटिस्फ्याक्सन नै हुनुहुन्छ बिरामीहरू। कोरोना कालमा जोखिमको प्रवाह नगरी अग्रपङ्क्तिमा रहेर नर्सहरूले सेवाभावको उच्चतम नमुना देखाएका थिए। तर सरकारले अन्य स्वास्थ्यकर्मीलाई कोरोना भत्ता दिँदा नर्सहरूलाई भने दिएन। सेवा सुविधा दिन चाहेको खण्डमा हैन दिन सकिने र त्यसको लागि नियमन गर्ने भनेको स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालय हो। उहाँहरूले चाहिँ राम्ररी चाहिँ नि नीति नियमहरू गरेर फलोअपहरू गरेको अवस्थामा चाहिँ सायद सुधार्न सकिन्थ्यो। त्यो चाहिँ नभइरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार शिक्षण अस्पतालमा एक नर्सले 3 जना बिरामी हेर्नुपर्छ। अन्य अस्पतालमा एक नर्सको भागमा 5 बिरामीसम्म हुनुपर्छ। नेपालमा सरकारले बनाएको अस्पताल सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका 2073 अनुसार नर्स र बिरामीको अनुपात मिल्दैन। त्यसैले 2 जना नर्सले 40 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता छ। पेसेन्ट नर्स रेसियो हुनुपर्छ नि, त्यो रेसियो चाहिँ
मिलिरहेको छैन के, जसले गर्दाखेरि चाहिँ पेसेन्टले क्वालिटी केयरहरू चाहिँ पाइरहेको छैन। नर्सिङ परिषदको तथ्याङ्क अनुसार नेपालमा हाल नर्सहरूको संख्या 1,05,000 छ। नर्सिङमा विद्या वारिधीसम्मका कक्षाहरू छन्, तर नर्सहरूको व्यावसायिकता र पारिश्रमिकको पाटो कमजोर छ। 10 देखि 12 लाख खर्चेर वर्षौं लगाएर पढेका नर्सले निजी अस्पतालमा अहिले पनि मासिक 10 देखि 12 हजारमा मात्रै काम गर्न बाध्य छन्। नर्सिङ पेसामा आबद्ध भएकाहरूलाई विभिन्न किसिमले सेवा सुविधाहरू उस्तै उनीहरूको पेसा अनुसारको सेवा सुविधा दिनुपर्ने हुन्छ। अझ प्राइभेटमा त हामीले एकदम कम तलबमा नर्सेसहरू खटेको पाइरहेको छ, त्यो गर्नु हुँदैन र अरू प्रोफेसन छ र नर्सेसहरूलाई पनि सेवा सुविधा दिनु एकदम आवश्यक। अस्पतालमा बिरामीको उपचार सेवामा मात्रै खट्ने नर्सहरू पछिल्लो समय विद्यालय र सामुदायिक संस्थाहरूमा पनि कार्यरत छन्। धेरै वर्ष एकै ठाउँमा काम गरेको, तर उसले पढ्न चाह्यो भनेदेखि पनि जुन पढ्न पाउने स्कलरसिपहरू थियो पहिला, त्यो अहिले काटिएको अवस्था छ। त्यो भएको कारणले त्यही सुविधा सेवाहरू र अवसरहरू चाहिँ दिनु जरुरी छ। नर्सहरूको कामको मूल्याङ्कन गर्दै उनीहरूको मनोबल बढाउन सरकार अग्रसर हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। व्यापार व्यवसाय खस्किएर ब्याङ्कको ब्याज तथा किस्ता तिर्न नसकेकाहरूलाई राहत दिने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति संशोधन गरेको छ। पछिल्ला 2 त्रैमास ऋणात्मक रहेका क्षेत्रलाई पुनर्कर्जा उपलब्ध गराउनदेखि होटल तथा निर्माणका लागि लिएको ऋणको किस्ता तथा ब्याज तिर्ने समय थप गर्ने नीति मौद्रिक नीतिले लिएको छ। मागमा आएको कमी र उच्च ब्याजका कारण व्यवसायहरू समस्यामा पर्दै आएका छन्। ब्याज घटाउन बैंकहरूलाई दिने सापटीको ब्याज दर राष्ट्र बैंकले कम गरेको छ। अहिले घटेको 1% ब्याज दरले आगामी दिनमा बैंकहरूलाई कम ब्याज दरमा राष्ट्र बैंकसँग ऋण लिन उत्प्रेरित गर्नेछ। निर्माण, उत्पादन, थोक तथा खुद्रा व्यापारको क्षेत्र ऋणात्मक छ। यो क्षेत्रमा संलग्न व्यवसायी तथा उद्यमीलाई 44 अर्ब बराबरको रकम सहुलियत ब्याज दरमा उपलब्ध गराउने राष्ट्र बैंकको तयारी छ, जसले अर्थतन्त्र चलायमान बनाउने गभर्नरको दाबी छ। यो लचकताको फलस्वरूप बजारमा अहिले घट्दै गएको ब्याज दरहरू केही थप घट्ने आशा हामीले राखेका छौँ र समग्र अर्थतन्त्रमा जुन खालको शिथिलता देखिया छ, यो चाहिँ यहाँबाट कमसेकम अब यसमा सक्रियता बढ्ने छ। कर्जा प्रवाह प्रोत्साहन गर्ने गरी निक्षेपमा बैंकहरूले जारी गरेको ऋण पत्र पनि गणना गर्न पाइने म्याद मौद्रिक नीतिले पुससम्म थपेको छ, जसले बैंकहरूको ऋण दिने क्षमता बढ्नेछ। होटल, रेस्टुराँ र निर्माण क्षेत्रसहित अन्य क्षेत्रमा लिएको 5 करोडसम्मको कर्जाको ब्याज र सावको किस्ता तिर्ने म्याद पनि थपिएको छ। लचिलो मौद्रिक नीतिको यसलाई म सुरुवात भएको मात्रै भन्छु म है। यसले अलिकति भए पनि यसले उत्साह जगाउँछ। जस्तो विगतमा हाम्रो ब्याङ्क दर 5 थियो, त्यसलाई 7 गरियो र त्यसलाई पछि 8.5 गरियो। आज 1% भए पनि उहाँले घटाउनु भएको छ है। यो ब्याङ्क दर घट्ने निरन्तरता यदि पायो भने यसले हाम्रो ब्याज दरलाई अवश्य पनि हाम्रो यो लगानीयोग्य रकमको सीमाभित्र ल्याउने छ भनेर। चालु पुँजी कर्जामा आगामी असार मसानसम्म म्याद थप्ने सुविधा पनि प्रदान गरिने भएको छ। राष्ट्र बैंकले सुस्ताएको घर जग्गा र शेयर बजार नै केन्द्रित गरेर भने कुनै सुविधा ल्याएको छैन। मुलुक मन्दीमा गएको जुन पृष्ठभूमि थियो, त्यो पृष्ठभूमिमा केन्द्रीय ब्याङ्कका नीतिहरू अलिकति त्योसित तादात्म्यता हुने हिसाब किताबको आउनु पर्थ्यो। त्यही क्रममा यो राष्ट्र बैंकको पछिल्लो तेस्रो त्रैमासको मौद्रिक नीतिको समीक्षा आएको जस्तो लाग्छ मलाई। यो लचकता सजगतापूर्वक भएको राष्ट्र बैंकको दाबी छ। अन्य मुलुकमा बिस्तारै महँगी नियन्त्रणमा आएकाले त्यसको प्रभाव नेपालमा पनि पर्ने राष्ट्र बैंकको आकलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल र सुदिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। इस्लामाबादको उच्च अदालतले 2 साताको जमानत दिएपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान रिहा भएका छन्। उनको गिरफ्तारी गैरकानुनी भएको सर्वोच्च अदालतले फैसला गरेको थियो। पूर्व प्रधानमन्त्री खान हिजो राति नै लाहौर स्थित आफ्नो घर फर्किएका हुन्, जहाँ उनलाई समर्थकहरूले भव्य स्वागत गरेका थिए। हजारौंको संख्यामा जम्मा भएका समर्थकले उनलाई
फूल बर्साएर र आतिशबाजीले स्वागत गरेका थिए। गत मङ्गलबार नाटकीय ढङ्गबाट पक्राउ गरिएता खान समर्थक र सुरक्षाकर्मी बीच भएका हिंसात्मक झडपमा 1 दर्जनभन्दा बढीको मृत्यु भएको छ। राजधानी इस्लामाबादमा प्रहरीले सङ्कटकाल घोषणा गर्दै प्रदर्शनमा प्रतिबन्ध लगाएको छ। खान पक्राउपछि पाकिस्तानमा इन्टरनेट र सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइएको छ। इन्टरनेट अधिकारको अन्तर्राष्ट्रिय निकाय ग्लोबल नेटवर्क इनिसिएटिभले पाकिस्तान सरकारलाई प्रतिबन्ध हटाई मानवाधिकार र मानव सुरक्षालाई जोखिममा नराख्न आग्रह गरेको छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। बङ्गलादेशले आयरल्यान्ड विरुद्धको दोस्रो एकदिवसीय खेलमा 3 विकेटको जित हात पारेको छ। क्रिकेट विश्वकप सुपर लिग अन्तर्गतको खेल वर्षाका कारण प्रभावित भएपछि 45 ओभरमा झारिएको थियो। पाहुना टोली बङ्गलादेशले टस जितेर फिल्डिङ रोज्यो। आयरल्यान्डले 6 विकेट गुमाएर 319 रन बनाएको थियो। स्टेफन डोहीने 12 रनमा आउट हुँदा पल स्टर्लिङले खाता खोल्न सकेनन्। तेस्रो विकेटका लागि कप्तान एन्डी वाल्भिर्ने र हेरी टेक्टरले 98 रनको साझेदारी गरे। वाल्भिर्ने 42 रनमा मैदान बाहिरिए। टेक्टरले 140 रनको शतकीय इनिङ्स खेले। 113 बल खेलेका टेक्टरले 7 चौका र 10 छक्का प्रहार गरे। उनको ओडिआई करियरको यो अहिलेसम्मको उच्च स्कोर हो। जर्ज डक्रेल 74 रनमा अभिजित रहे। हसन महमुद र सोरिफुल इस्लामले 2-2 विकेट लिए। जवाफमा बङ्गलादेशले 44.3 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य भेट्टायो। कप्तान तमिम इकबाल 7 र लिटन दास 21 रनमा आउट भए पनि त्यसपछिका ब्याटरले इनिङ्स सम्हाले। नजमुल हुसेन सान्तोले 117 रनको योगदान गरे। तौहिद हिरिदोयले 68 रन बनाउँदा मुस्फिकर रहिम 36 रनमा अभिजित रहे। कर्टिस काम्फर र जर्ज डक्रेलले 2-2 विकेट लिए। तेस्रो तथा अन्तिम ओडिआई आइतबार हुनेछ। पहिलो ओडिआई वर्षाका कारण रद्द भएको थियो, जसका कारण दक्षिण अफ्रिका सिधै विश्वकपका लागि छनौट भयो। आयरल्यान्डले भने जिम्बाब्वेमा हुने नेपाल सम्मिलित ग्लोबल छनौट खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।